साथीहरु YouTube को माध्यमले तपाईले पनि चाहिँ लाखौंसम्म कमाउन सक्नुहुन्छ महिनाको। जोसँग एउटा मोबाइल छ र वाइफाई या फेरि मोबाइलमा डाटा छ भने चाहिँ उले एकदम मजाले यो काम गर्न सक्छ। म स्टेप बाइ स्टेप भन्दै जानेछु र यो काम एकदम इजी छ। तपाईले आफ्नो फेस देखाउनु पर्ने हुँदैन, कोही भिडियो सुट गर्नु पर्ने हुँदैन। बस YouTube बाट हामी चाहिँ कुनै फिक्स वेबसाइटबाट चाहिँ भिडियो उठाउने र अडियो उठाउने, मिक्स गरेर हाल्ने। म यो काम प्रुफको साथ देखाउँछु र अर्निङ पनि भइरहेको छ अन्य YouTube च्यानलहरुमा जो यो काम गरिरहेछ। मैले आफै पनि चाहिँ यो काम गरिरहेको छु र यो काम जो कोहीले पनि गर्न सक्छ। चाहे तपाई स्टुडेन्ट हो, हाउसवाइफ हो या फेरि जे स्तरको भए पनि तपाईले फेस देखाउनु पर्ने हुँदैन र 1 रुपैयाँ पनि खर्च नगरिकिन चाहिँ कसरी कमाउन सकिन्छ हो। अलिकति टाइम लाग्छ, 2 महिना 1 महिना हैन। कोहीको चाहिँ चाँडै नै, त्यो भन्दा चाँडै नै अर्निङ सुरु हुन्छ र म यो काम चाहिँ प्रुफका साथ स्टेप बाइ स्टेप गर्दै जानेछु। तपाई ठ्याक्कै त्यो कपी गर्नु होला र त्यसरी नै गर्नु होला अनि तपाईले नि चाहिँ गर्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ हामी YouTube मा गएर यो विषयवस्तुको च्यानल चाहिँ अलरेडी जसले गरिरहेछ त्यो हामी हेर्छौं र तिनीहरुले के कसरी गरिरहेछन् प्रुफका साथ, अनि त्यसपछि मात्रै चाहिँ हामी अगाडि बढ्ने हो। हामी चाहिँ यहाँ स्लिप म्युजिक भनेर चाहिँ सर्च गर्छौं र यसरी ल यो हेर्छौं। यहाँ चाहिँ 30 मिनेटको अनि यो 10 आवर्सको। ल हामी चाहिँ यसले यहाँ चाहिँ च्यानलको नाम 5 मिनेट टु जेन भनेर छ। यो 2020 मा सुरु गरेको, भर्खर अहिले चाहिँ 2 वर्ष भयो र यसले पनि चाहिँ राम्रो सब्स्क्राइबर गेन गरिएको सकेछ। यहाँ चाहिँ एउटा अर्को अस्मा रिल्याक्सन भनेर छ। यसले चाहिँ 2021 मा गरेको, बल्ल 1 वर्ष भयो तर चाहिँ योसँग राम्रो सब्स्क्राइबर छन् अनि भ्युज पनि यहाँ चाहिँ करोडौंमा छ। र यसै गरी चाहिँ हामी चाहिँ यसलाई हेर्छौं रिल्याक्सन म्युजिक बेज जीजी, अनि यसमा चाहिँ 120 भिडियो र करिब 60,000 सब्स्क्राइबर र यसले चाहिँ 2022 मा भर्खर अहिले 4-6 महिना भयो होला, 4-6 महिनामा चाहिँ 60,000 सब्स्क्राइबर भइसकेको छ। र अब चाहिँ हामी यो कुरा बुझ्छौं कि यो चाहिँ खासमा च्यानल हो केको लागि र कसरी गरिन्छ र किन गरिन्छ अनि यो कसरी चल्छ। आतिनु पर्दैन तपाईले, म स्टेप बाइ स्टेप भन्दै जानेछु। तपाईले एकदम इजी छ, तपाईले मजाले बुझ्नुहुन्छ र कहीं कतै 1 रुपैयाँ पनि चाहिँ इन्भेस्ट गर्नु पर्ने हुँदैन। यस्तो काम गर्नलाई युट्युबकै वेबसाइटमा आफै चाहिँ म्युजिकहरु दिन्छ र भन्छ चाहिँ क्रिएटर्सहरुले गरुन् मात्रै, यसमा चाहिँ केही क्रिएटिभिटी देखाउन् र हामीले चाहिँ सेम त्यही गर्छौं। र यो हुन्छ केको लागि खास भनेसी हामी चाहिँ जस्तै हाम्रो फ्री मुड हुँदा, हामी चाहिँ खुसी हुँदा चाहिँ गीत गाउँछौं या फेरि गीत सुन्छौं। त्यस्तै चाहिँ योगाहरुको लागि चाहिँ गीत हुन्छ अनि मन्दिरहरुमा बज्ने गीत हुन्छ। एउटा धुन भनौं न, धुनहरु हुन्छ बुद्धिस्ट टेम्पलहरुमा। अनि कोही चाहिँ मुड फ्रेश गर्नलाई राति सुत्ने बेलामा चाहिँ मसिनो मधुरो चाहिँ म्युजिकहरु प्ले गरेर चाहिँ सुत्ने बानी हुन्छ। हामी चाहिँ त्यही म्युजिक चाहिँ क्रिएट गर्ने। हाम्रो देशमा त नै, तर चाहिँ अमेरिका, युएसए हैन, रसियाहरु चाहिँ जस्तो बिजी कन्ट्रीहरुमा चाहिँ मान्छेहरु जब दिनभरि चाहिँ काम गरेर थकानले घर फर्किन्छ अनि जब निद्रा पर्दैन उले त्यसको लागि नि चाहिँ हाउ टु स्लीप भनेर चाहिँ युट्युबमा सर्च गर्छ के। अनि म्युजिकको साथमा चाहिँ सुत्न अलि इजी हुन्छ। हामीले चाहिँ त्यस्तो म्युजिक क्रिएट गर्ने हो अनि तिनीहरुलाई चाहिँ हाम्रो म्युजिक बेचेर हामीले त्यहाँबाट डलर कमाउने हो। फ्रीको म्युजिक, फ्रीको भिडियो, अनि चाहिँ हामीले त्यसलाई कमाइन गरेर मात्रै युट्युबमा हाल्दिने हो अनि त्यहाँबाट चाहिँ हाम्रो इन्कम सुरु हुन्छ। म चाहिँ स्टेप बाइ स्टेप गरेर देखाउने छु र तपाईलाई कहीं कतै शंका लाग्यो भने चाहिँ बुझ्नु भएन भने कमेन्ट गर्नु होला। अनि एउटा सानो कुरा चाहिँ बुझ्नु भएन भने पनि चाहिँ कमेन्ट गर्नु होला। एकदम बेझिझक नहिचकिचाइकिन
म चाहिँ फुल सपोर्ट गर्नेछु र स्पेसली नयाँ युट्युबरहरूलाई चाहिँ धेरै सपोर्ट मिल्नेछ यो युट्युबकै च्यानलबाट। ओके साथीहरू, अब हामी चाहिँ सुरुमा यसको लागि हामी म्युजिक छनौट गर्छौँ, म्युजिक डाउनलोड गर्छौँ र म्युजिक डाउनलोड गर्नको लागि यो युट्युबकै साइट हो एउटा र क्रोममा गएर तपाईँले नि टाइप गर्नुहोस् studio.youtube.com। ओके, सो हाम्रो चाहिँ यो पेज ओपन भइसकेको छ र अब चाहिँ हामी 3 डटमा गएर डेस्कटप साइट चाहिँ ओपन गर्छौँ। डेस्कटप साइटमा चाहिँ कम्प्युटर जस्तै ओपन हुन्छ अनि यहाँ लास्टमा चाहिँ हेर्नुहुन्छ म्युजिकको आइकन छ जुन चाहिँ अडियो लाइब्रेरी भनेर छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। र हाम्रो चाहिँ अडियो लाइब्रेरी अहिले ओपन भइसकेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो ट्र्याकहरू छ, यो गीतहरू जति पनि छ यो सबै फ्री हो र युट्युबकै द्वारा दिएको छ हामीले चाहिँ युज गर्नलाई। यो यसमा चाहिँ कुनै कपिराइट आउँदैन। सो हामीले चाहिँ यहाँ सर्च बारमा गएर मोडमा क्लिक गर्छौँ। मोडमा क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ काल्म भन्ने छ, हेर्नुहोस्, काल्मलाई सिलेक्ट गर्छौँ, काल्मिङ साउन्ड। अनि हामीलाई चाहिँ यसमा फ्री अट्रिब्युसन चाहिएन कसैले भन्नाले अरू हामीले कमाएको पैसा चाहिँ अरूको म्युजिकमा नजाओस्, कपिराइट नआओस् भनेर चाहिँ हामी यहाँ अट्रिब्युसन नट रिक्वायर्ड चाहिँ सिलेक्ट गर्छौँ। यो दुईटा कुरा सिलेक्ट गरिसकेपछि चाहिँ हामी जुन चाहिँ फिल्टरको माध्यमबाट जुन यहाँ जति पनि आउँछ यो हामीले युज गर्न सक्छौँ। र काल्म भन्नाले त्यो एकदम मधुरो होइन, मिठो साउन्ड हो, त्यो बाँसुरीहरूको गिटारहरूको साउन्ड हुन्छ र यहाँ चाहिँ प्ले गरेर सुन्न सकिन्छ अनि जुन गीत राम्रो लाग्छ त्यो चाहिँ डाउनलोड गर्ने। ओके, यो गीत चाहिँ राम्रो छ, यो एकदम यसको धुन चाहिँ मिठो छ, यस्तै गीत। अनि यसमा चाहिँ लास्टमा चाहिँ आएर डाउनलोडको अप्सन छ, हामीले यसलाई डाउनलोड गरिहाल्छौँ। र त्यसपछि हामीले चाहिँ अब भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ यसको लागि। यो सँगै भिडियो डाउनलोड गर्नको लागि तपाईँले पिक्सल एप डाउनलोड गर्नुलाई या फेरि वेबसाइटमा गएर पिक्सल एपमा पनि चाहिँ जति पनि फोटोहरू र भिडियोहरू हुन्छ त्यो सबै अट्रिब्युसन नट रिक्वायर्ड भनेर या फेरि तपाईँको कपिराइट फ्री हुन्छ। अब हामी यसको सर्च बारमा गएर नेचर भनेर सर्च गर्छौँ र भिडियोजमा क्लिक गरेर हामीले चाहिँ यहाँ भिडियोहरू, ल्यान्डस्केप भिडियो र यो टोटल भिडियोहरू जति पनि आउँछ यसमा भिडियो र फोटो यो चाहिँ फ्री हो। यसमा कुनै कपिराइट आउँदैन र कुनै 1 रुपियाँ पनि चाहिँ पे गर्न पर्दैन, फ्रीमा डाउनलोड गर्ने र युज गर्ने। ओके, यो फर्स्ट भिडियोमा चाहिँ पानीहरू देखाएको छ, समुद्रको राम्रो छ, यसलाई एचडी क्वालिटीमा डाउनलोड गरिहाल्छौँ। हुन त फुल एचडी या फेरि 4K मा चाहिँ डाउनलोड गर्नु अति राम्रो हो, तर चाहिँ मेरो मोबाइलमा धेरै स्टोरेज छैन, सो मैले एचडी मात्रै डाउनलोड गर्छु। र मैले फटाफट यहाँ चाहिँ केही भिडियोजहरू डाउनलोड गरिसकेपछि यसलाई अगाडि कसरी बढ्ने भन्छ चाहिँ हामी सिक्छौँ। ओके, सो हाम्रो चाहिँ भिडियो डाउनलोड भइसकेको छ र तपाईँले अब आफ्नो मोबाइलमा चाहिँ प्ले स्टोरबाट गएर एउटा काइनमास्टर या फेरि भिडियो मिक्स गर्नलाई, भिडियो एडिट गर्नलाई चाहिँ कुनै पनि एउटा एप्लिकेसन, म चाहिँ यहाँ प्रिफर गर्छु काइनमास्टर, किनभने चाहिँ यो एकदम इजी छ र हामी चाहिँ गएर न्यू क्रिएट प्रोजेक्ट गर्ने हो। तपाईँले यहाँ 16:9 मा क्लिक गर्नुहोस् र यहाँ चाहिँ माई प्रोजेक्ट भनेर मैले आफ्नो प्रोजेक्टको नाम दिन्छु, माई फर्स्ट भिडियो। र यसपछि हामी चाहिँ अरू केही गर्न पर्दैन, अरू सब ठिक छ। हामीले नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि हामी चाहिँ प्रोजेक्ट अब जुन अघि चाहिँ हामी भिडियो डाउनलोड गरेको थियौँ यसरी यसमा चाहिँ प्लस गर्ने हो, न्यू प्रोजेक्टमा गएर।
अनि यो मात्र 38 सेकेन्डको भिडियो भयो। सो चाहिँ म यसलाई डुप्लिकेट गरेर चाहिँ कमसे कम 4-5 मिनटको बनाउँछु भिडियोलाई, किन चाहिँ यो 38 सेकेन्डको भिडियो चाहिँ धेरै सानो हुन जान्छ। र यसलाई चाहिँ ठ्याक्कै यसमा चाहिँ हो यो पनि ठिक छ। भिडियोमा क्लिक गरेर यहाँ कर्नरमा 3 डटमा गएर चाहिँ डुप्लिकेट भनेर छ। अब यहाँबाट चाहिँ डुप्लिकेट गर्नुभयो भने चाहिँ यो ठ्याक्कै डुप्लिकेट हुँदै जान्छ र हामी चाहिँ यसरी डुप्लिकेट गरेर चाहिँ 5 मिनटको भिडियो बनाउँछ। सुरुमा चाहिँ सानो सानो भिडियो बनाउने, अनि पपुलर हुँदै जाँदा चाहिँ 1 घन्टा 1.5 घन्टा होइन 4 घन्टा 5 घन्टासम्मको नि चाहिँ भिडियो बनाए चाहिँ अति उत्तम। ल हाम्रो चाहिँ यहाँ चाहिँ 4 मिनट 45 सेकेन्ड। ओके, एउटा अझै गरिहाल्छु। हो 5 मिनट चाहिँ हाम्रो भिडियो भइसकेको छ। मैले त जस्ट देखाउनको लागि मात्रै, सिकाउनको लागि गरिरहेको छु। सो जस्ट 2टा क्लिप मात्रै डाउनलोड गरेँ। तपाईँले चाहिँ राम्रो राम्रो भिडियोहरू र अडियो चाहिँ डाउनलोड गर्नु होला। अनि हामी चाहिँ अब त्यो अघि डाउनलोड गरेको युट्युब लाइब्रेरीबाट चाहिँ अडियो यहाँ छ, यसलाई प्लस गर्छौँ र प्लस गरिसकेपछि यसमा ट्याप गरेर अनि यो जुन एरो छ यसमा चाहिँ क्लिक गरेर अनि यसलाई लास्टसम्म चाहिँ यो साउन्डलाई हामी गर्नेछौँ यो भिडियोको अन्तसम्म भन्नाले यो जस्ट 1 मिनटको भिडियो थियो, यसलाई चाहिँ अडियो थियो, यो 5 मिनटको यसलाई लुप गरेर बनायौँ। अब चाहिँ हाम्रो चाहिँ भिडियो अडियो चाहिँ रेडी भइसकेको छ। अब हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्छौँ, सेभ गर्छौँ आफ्नो मोबाइलमा। सेभ गर्नलाई यहाँ चाहिँ कुनामा सेभको आइकन दिएछ। सेभ 148 MB को छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यसको MB साइज घटाउन बढाउन सक्नुहुन्छ। भिडियो सेभ भइसकेपछि हाम्रो भिडियो चाहिँ अब रेडी छ युट्युब च्यानलमा चाहिँ पोस्ट गर्नलाई। सो हामी चाहिँ युट्युबमा गएर यो प्लसको आइकनमा क्लिक गरेर सिधै चाहिँ भिडियो ट्याप गरेर यसलाई, अनि एउटा मेन कुरा यो चाहिँ सिधै पब्लिस्ट गरिदिने होइन, यसलाई अनलिस्टेड डिस्क्रिप्सन टाइटलहरू चाहिँ केही हाल्ने होइन, अनलिस्टेड गरेर अपलोड मात्रै गरिदिने हो, किनभने चाहिँ यो बेस्ट तरिका हो। अनि यसमा चाहिँ हामी अब अहिले हेर्दै जानेछौँ पछि डिस्क्रिप्सन टाइटलहरू चाहिँ YT स्टुडियो भन्नाले युट्युब स्टुडियो भन्ने चाहिँ एउटा एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ र युट्युब स्टुडियोमा गएर हामी चाहिँ यसरी यहाँ अनलिस्टेड भएको चाहिँ आइकन देख्न सक्नुहुन्छ। यो हाम्रो भिडियो हो। अनि भिडियोमा चाहिँ गएर पेन्सिलको आइकनमा क्लिक गर्ने। अब चाहिँ हामीले यसमा सबै डिटेल्सहरू यहाँबाट चाहिँ हालिन्छ, टाइटल, डिस्क्रिप्सन, ट्याग सबै। सो चाहिँ म यो भिडियोको नाम यहाँ चाहिँ दिन्छु म रिल्याक्सिङ स्लिप म्युजिक इन्सोम्निया स्ट्रेस रिलिफ। तपाईँले चाहिँ यो टाइटल र ट्याग डिस्क्रिप्सन कसरी हालिन्छ भनेर चाहिँ यदि थाहा छैन भने तपाईँले कमेन्ट गर्नु होला। म चाहिँ नेक्स्ट भिडियोमा चाहिँ सही तरिकाले डिस्क्रिप्सन टाइटल ट्याग कसरी हाल्ने हो भने चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। र अब चाहिँ हामीले आफ्नो हेडिङलाई, टाइटललाई कपी गरेर यसमा फर्स्ट चाहिँ डिस्क्रिप्सनमा गएर त्यही पेस्ट गर्छौँ। सबभन्दा पहिला कुरा त्यो जुन टाइटलमा छ डिस्क्रिप्सनमा नि त्यही पेस्ट गर्छौँ। अनि अब चाहिँ हामीले ह्यासट्याग यहाँ दिन्छ। ह्यासट्याग अब हाम्रो भिडियो के को बारेमा छ, यहाँ चाहिँ स्लिप म्युजिकको बारेमा हो, स्लिप म्युजिक। सो चाहिँ म त्यही अनुसार अब तपाईँको भिडियोमा चाहिँ तपाईँले नि राम्ररी किवर्ड रिसर्च गरेर होइन छानेर तपाईँले हाल्नु होला। मैले चाहिँ यहाँ जस्ट देखाउनको लागि मात्रै 2-4वटा चाहिँ हालिदिरहेको छु। स्लिप म्युजिक, स्ट्रेस रिलिफ, इन्सोम्निया, रिल्याक्सिङ भन्ने चाहिँ जस्तै कमन जुन छ होइन त्यो हालिदिरहेको छु। तपाईँले अप्ठ्यारो नमान्नु होला। यो सबै किवर्डहरू तपाईँले 1 अक्षर या फेरि 2-4 अक्षर टाइप गरिसकेपछि तपाईँले सजेसनमा यहाँ देखाउने छ ह्यासट्याग कुन छ होइन। तपाईँले मात्रै सिलेक्ट ट्याप गर्दै जाने हो।
तपाईको ह्यासट्याग बन्दै जानेछ र यो ह्यासट्याग जति यहाँ चाहिँ सजेसनमा छ यो सब ट्रेन्डिङ हो, यानि कि यो सबै धेरै सर्च भइरहन्छ। यो सबै ह्यासट्याग हालेपछि तपाईको भिडियोमा भ्युज आउने चान्सेस धेरै हुन्छ। यति गरिसकेपछि अब चाहिँ हामी ब्याक जान्छौँ र तल अनलिस्टेड नै हुन्थे मैले, अनि स्लिप म्युजिक एउटा प्लेलिस्ट बनाऊँ र मेन कुरा चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ ट्यागहरू हाल्नु पर्ने हुन्छ। सो हाम्रो भिडियोमा के छ त, मर्निङ छ, गुड मर्निङ, सन, सनसेट, सनराइज हैन, सनहरू देखेको छ, अनि यो खास स्लिप म्युजिक हो। सो स्लिप म्युजिक, डिप स्लिप म्युजिक हैन, फल स्लिप इमिडिएटली, इन्स्ट्यान्टली, ओके इन्स्ट्यान्टली राम्रो हुन्छ। सो चाहिँ हामी यसरी 4-5 वटा चाहिँ ट्यागहरू या फेरि हैन मैले देखाउनको लागि जस्ट गरिदिरहेको छु। तपाईले चाहिँ यसमा फुल ट्यागहरू हाल्नु होला जति सक्नुहुन्छ, या फेरि जति यसमा चाहिँ दिएको छ हाल्नलाई। ट्याग जति नै हाल्नु चाहिँ धेरै राम्रो, किन चाहिँ यही ट्यागको माध्यमले हो तपाईको भिडियोज मान्छेहरूले भेटाउने, सर्च गर्ने। सो तपाईले ट्यागहरू चाहिँ राम्रै हाल्नु होला। मैले जस्ट यहाँ देखाउनको लागि मात्रै यस चाहिँ हालिदिरहेको छु जे पनि। सो यति भइसकेपछि चाहिँ हाम्रो भिडियो अब चाहिँ अनलिस्टेड गरेर पब्लिस्ड गर्नको लागि चाहिँ रेडी छ। हामीले चाहिँ यसलाई पब्लिक गर्छौँ अनलिस्टेडबाट, अनि इट्स नट मेड फर किड राख्छौँ र यहाँबाट चाहिँ एउटा कस्टम थम्बनेल छ भने चाहिँ तपाईको झन् राम्रो, र यो तपाईले राख्नुपर्ने हुन्छ। नभए भने चाहिँ यसरी यहाँ सजेसनमा 3टा दिएको हुन्छ, 3टा मध्ये एउटा जुन मन पर्छ तपाईले त्यसलाई सिलेक्ट गरेर यसलाई सेभ गरिदिनुस्। सेभ गरिदिसकेपछि यो पब्लिक हुन्छ। साथीहरु, यसै गरी चाहिँ तपाईहरुले पनि चाहिँ YouTube च्यानल बनाउनुस् र फ्रीको म्युजिक, फ्रीको भिडियो लिएर यसलाई एडिट गरेर हाल्नुस्। तपाईले अझै मेहनत गर्नुस्। मैले त जस्ट सिकाउनको लागि मात्रै यसरी बनाएर देखाइदिएको, त्यति राम्रो त छैन। तर तपाईले चाहिँ जब यसमा काम गर्नुहुन्छ तपाईले झन् राम्रोसँग चाहिँ गर्न सक्नुहुन्छ, पर्फेक्ट हुँदै जानुहुन्छ र यसबाट चाहिँ घरै बसेर आम्दानी गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यस भिडियोमा केही हैन सोध्ने कुरा या फेरि केही कन्फ्युजन या फेरि अन्य कुरा चाहिँ केही छ भने चाहिँ तपाईले कमेन्ट गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नुस्, ताकि अनलाइन पैसा कमाउने घरै बसी अन्य तरिकाहरू जब म भिडियोमा बताउने छु तपाईलाई चाहिँ नोटिफिकेसन जानेछ र तपाईले त्यो भिडियोहरू सबैभन्दा पहिला पाउनुहुन्छ। र भिडियो मन पर्यो भने चाहिँ लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस्, केही क्वेशनहरू छ कमेन्ट गर्नुस्, र लास्टमा धन्यवाद।